अमलाको अचार अमलालाई उसिनेर त्यसमा नुन खुर्सानी मोलेर चाहिँ राम्ररी अमलाको अचार बनाइएको छ। अब यसलाई फेरि मम्मीले पाउमा चेन्ज गर्छु भन्नुभएको छ अमलाको। अब पाउमा चेन्ज गर्नलाई यो अचारलाई पाउमा कन्भर्टिङ काम हुँदैछ। कसरी चाहिँ अमलाको पाउ बनाउने त यो उसिनेकोबाट पनि डाइरेक्ट बनाउनु मिल्छ होला नि होइन पाउ चाहिँ ल ल त्यो पाउमा हाल्नलाई चाहिँ नुन खुर्सानी पनि ट्याक्क रेडी भयो। यति नै हाल्ने हो पुरै हाल्ने। अब यसलाई चाहिँ मजाले मिचेर यसको चाहिँ भित्रको बिहा हटाउने कार्यक्रम सुरु गर्नुपर्ने भयो। अब यसमा मरमसला अब उसिनेको मात्रै भएको हाल्न पर्थ्यो। यहाँ अचारै बनाइसकेको चिज भएको भएर मरमसला पहिले सबै चिज जस्तो चाहिँ छ है अलरेडी। यसमा चाहिँ धेरै हाल्न पर्दैन। हामी त यही बनाइदिने हो खाइदिने हो होइन मम्मी। प्रोसेस देखा न प्रोसेस यस्तै तारले अचार बनाइरहेछ। गाजरको हलुवा त्यता त्यता भाइ हात निकाल्नु एक नाङ्लो जम्मा गरेर अब लगेर च्याट्ट सुकाउने घाममा। सुकुटी सुका जस्तै भयो। दुई दिन भयो सुकेको राखेर सुकाउन अरू चाहिँ कहाँ भयो। यसलाई चाहिँ मस्यो र चौरी परे जस्तो चौरी पर्न दिनु पऱ्यो होइन। त्यो मस्यो र चौरी परे जस्तो चौरी पर्छ अझै 4-5 दिन सुक्न दिएर त्यसपछि कालो जस्तो हुन्छ अनि खाना रेडी भयो है। सुक्दै सुक्दै गइरहेछ अब चाहिँ अलिअलि कालो कालो हुन थाल्यो गाडा गाडा हुन थाल्यो। सुकेर कालो कालो रातो रातो चाम्रो चाम्रो हुन थाल्यो। अब जति सुक्यो उति राम्रो जति सुकाएर खान सक्यो उति राम्रो है। तीन चार दिन घाममा राखिसकेपछि अब चाहिँ रेडी भयो है। अब बट्टामा राखेर फेरि सुकाउन थाल्यो। अब खानालाई रेडी। नेपाली हो नि अब त हर्लिक्सको बट्टामा प्याक गर्नु पर्यो नि।